sabai bhanda thulo samasya bhaneko rajya bata talab suvidha khane rajya ko adhikar kshetra ma basne ra niyaman garne adhikar prapta gareka byakti ho jasle afno imandarita sath kaam nagardeka karanle garda yasta samasya haru bhanda raheka yinle kasta karyakram gariraheka chan yin kahan janchan yinko yinle gareko kaam thik chha ki chaina भन्ने कुराको पनि एउटा छुट्टै एउटा बजार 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 उपभोक्ताको सवाल ठूलो सवालको विषयवस्तु भएकोले यी सबै प्रकारका नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा छुट्टै निकाय चाहिने हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ किनभने उनलाई नियमन नगरिदिएका कारणले गर्दा आज समस्या भएको छ है किनभने उनीहरू कसैप्रति नियमन गर्ने निकाय कसैप्रति जिम्मेवार भएनन् कसले हेर्ने भन्ने भएर त्यसले गर्दा एउटा छुट्टै एउटा आयोग बन्ने हो कि अथवा त्यसै प्रकारको अब निर्देशनालय बन्ने हो अथवा के भन्ने एउटा छुट्टै एउटा अधिकार सम्पन्न एउटा आयोग हुन्छ ताकि उसले तिनले गरेको काम चाहिँ किनभने बजारलाई स्वच्छ बनाउनको लागि त ठुलो काम त गर्नु पर्ने जसको लागि हामी काम गर्छौँ जनता त्यही हो मतदाता तिनै हुन् सबै तिनै हुन् भोलि उनी सन्तुष्ट बजारबाट अब फर्केर आउने मान्छे सन्तुष्ट भएन भने जनता सन्तुष्ट हुन्छ त अवस्था हेर्दाखेरि कार्टेलिङ छ सिन्डिकेट छ त्यसले शास्ति भोग्नुहुन्छ एक ठाउँमा एउटा मात्रै सामानहरू जान्छ अर्को ठाउँमा अर्को सामान मात्रै सामान छ त्यो सामान बाहेकहरू पाउने अवस्था प्रतिस्पर्धाको अवस्था छैन अस्तिसम्म हामी तपाईँको हाम्रो यातायात व्यवसायमा ठुलो सिन्डिकेटको अवस्था छ सिन्डिकेट तोड्यो तर नयाँ सिन्डिकेटको रूपमा अगाडि भयो त्यसले गर्दा हामीले त्यो शास्ति पाइरहेको अवस्था छ त्यसले गर्दा खुला प्रतिस्पर्धा हुन सकेको अवस्था छ कृत्रिम अभाव छ कृत्रिम मूल्य वृद्धि छ बिचौलिया र कालाबजारीको बिक्री रहेको अवस्था छ जहाँ पनि कालाबजारी जहाँ पनि बिचौलिया जहाँ पनि कहीँ जान अवस्था छैन त्यस्तो अवस्था सिर्जना भएको छ गुणस्तर नतोपिएर र घोषणा नगरिएका सेवा र वस्तुको वस्तुहरू चाहिँ बिक्री भइरहेको छ गुणस्तर तोक्नुपर्ने अवस्था छ नि संविधानको धारा 44 उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने हक हुनेछ भनेर लेखा छ तर हरेक वस्तुको गुणस्तर हुनुपर्ने अवस्था हुन्छ गुणस्तर तोकिएको अवस्था छैन अब गुणस्तर तोक्ने निकायहरू चाहिँ गुणस्तर तोक्न चाहिँ सकिरहेको अवस्था छैन झुट्टा अब अर्को नाप तौलमा ठगिरहेको छ अहिले भर्खर त हामी जानुपर्छ नाप तौलमा सबैभन्दा ठुलो ठगी भनेको नाप तौल यस्तो यस्तो हुन्छ यो अब यसो हेर्दाखेरि 1000 ml बट्टा हुन्छ भने हामीले अनुमान गर्छौँ यसो तल हेर्दाखेरि 900 ml मात्रै हुन्छ साबुनमा हेर्नुहुन्छ भने ठ्याक्क उसले तोक्छ पसलेको अर्डर अनुसारको साबुन बनाउँछ उयो मलाई अर्कोचोटि आउँदाखेरि 550 ग्राम घटाइदेऊ न भनेर चाहिँ पसले नै अर्डर हुन्छ अब एकचोटि बजारमा बेसी चाहिँ अर्कोचोटि त मान्छेले सबै हेर्दैन यो साबुन भन्छ त्यसले गर्दा 50-50 ग्राम मात्रै ठग्ने हो भने कति धेरै ठगिन्छ अब अहिले हामी इन्टरनेटमा पनि तपाईँलाई हेर्नुहुन्छ भने इन्टरनेटको त्यो दिएको स्पिडको ऊ छ त्यो कुनै पनि पाउन सक्ने अवस्था छैन पैसा त उसले दिइराखेको हुन्छ त्यसले गर्दा यो नापको मेजरमेन्टको कुरामा ठुलो ठगिरहेको अवस्था छ झुट्टा भ्रमपूर्ण विज्ञापन अहिलेको ठुलो समस्या भनेको भ्रमपूर्ण विज्ञापन छ मेरो आमालाई कति समस्या थियो भने यता पनि दुख्ने अब 70-80-70 वर्ष प्लस गरिसकेपछि त घुँडा दुख्ने अर्को दुख्ने दुख्ने आउँछ अब एउटा टेलिभिजनमा हेर्ने हो भने चाहिँ एउटा आमा चाहिँ खुरु खुरु गएर म चाहिँ सडक्क म चाहिँ विषयकै भएर आएँ भनेर जस्तो गरेर उहाँले भन्नुहुन्छ मेरो आमाले के हुन्छ सबै अस्पतालमा पुऱ्याइस बाबु त्यही अस्पतालमा पुरा भन्नु उहाँले भने म चित्त हुन जानुपर्ने अवस्था भयो समस्या हो त्यो के साँच्चै विज्ञापन साँचो छ त